यहाँहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको कक्षामा हामी सर्कलकै एक्जाम्पलहरुलाई अगाडि बढाउने छौं। विभिन्न प्रकारका एक्जाम्पलहरुको बारेमा हामीले छलफल गर्दै गर्दै अगाडि बढिरहेका छौं र आज सर्कलसँग सम्बन्धित रहेर केही समस्याहरुलाई हामी प्रस्तुत गर्ने गरी अगाडि बढ्छौं। यहाँहरुले सर्कल का विभिन्न एक्जाम्पलहरु मध्ये आज एक्जाम्पल 10औं र आज पढ्ने एक्जाम्पलहरु अलिकति लङ क्वेशन टाइपका पनि छन्, अलिकति बुझेर गर्नुपर्ने खालका क्वेशनहरु पनि छन्। यहाँहरुले मनन गरेर लाग्नुहुनेछ भन्ने आशा छ। एक्जाम्पल 10 मा के कुरा उल्लेख गरिएको छ भन्नुहुन्छ भने a circle has radius 5 unit. सर्कल को रेडियस चाहिँ कति छ? 5 युनिट छ। And the equation of its two diameters are 2x minus y is equal to 5 and x minus 3y plus 5 is equal to 0. It's the equation of diameter. Find the equation of circle and show that it passes through the origin भन्छ। सबैभन्दा पहिला प्रश्न बुझौं। Understanding the problem is half done भन्छन्। प्रश्न राम्रोसँग बुझ्यो भने के गर्ने भन्ने कुरा फिक्स हुन्छ। त्यसैले हामीले प्रश्न राम्रोसँग बुझ्नु पर्ने हो। के दिया छ भनेर बुझ्ने हो। प्रश्न बुझौं साथीहरु गम्भीर बनिकन रे। के दियो के निकाल्ने बुझी बुझिकन। हेर्नुस् है। प्रश्न बुझौं साथीहरु गम्भीर बनिकन के दियो के निकाल्ने बुझी बुझिकन। कुन सूत्र लाग्छ होला ध्यान दिई लगाउनु सरल गरी उत्तर देखाउनु भन्छन् हिसाब गर्ने तरिकामा। हामी प्रश्न बुझ्ने चरणमा छौं। सिरियस बन्छौं, पढ्छौं के दिया छ। व्हाट आर द इन्फर्मेसन गिवन टु अस इन आवर क्वेशन। रेडियस दिया छ 5 युनिट अनि दुईवटा यहाँ सेन्टरको कुरा गरिएको छैन तर दुईवटा डायमिटरको इक्वेसन दिया छ है साथीहरु। दुईवटा स्ट्रेट लाइनहरु डायमिटरहरु हुन्। ती डायमिटरहरुको दुईटा इक्वेसन दिया छ भने हाउ क्यान वी फाइन्ड द इक्वेसन अफ सर्कल। हामी त्यसमा छौं। यो प्रश्न अनुसारको फिगर बनाउँदाखेरि यो फिगरलाई यहाँ एक्सप्लेनेसन गरिएको छ। सर्कलको डायमिटर भनेपछि इट पासेस थ्रु द ओरिजिन इट पासेस थ्रु द सेन्टर अफ द सर्कल एज के। जहिले पनि डायमिटर सेन्टरबाटै पास गरेर जाने हो र जुनसुकै डायमिटरहरु पनि सर्कलको सेन्टरमा काटिन्छन्। We can draw so many diameters within the circle, but all are intersect at center of the circle. सबै चाहिँ सेन्टरमा काटिन्छन्। तसर्थ यहाँ भएका दुईवटा डायमिटरको इक्वेसनहरु दिया छ। यो डायमिटरको इक्वेसन 2x minus y is equal to 5 छ। यसको इक्वेसन चाहिँ छ 3 minus x minus 3y plus 5 is equal to 0 छ। दुईवटा डायमिटरको इक्वेसन दिएको बेलामा ती दुईवटा डायमिटरहरु सेन्टरमा काटिएको बेलामा हामीले के भ्यालु चाहियो के निकाल्न पर्छ भन्नु होला। हामीलाई थाहा छ। हामीले इक्वेसन अफ सर्कल निकाल्ने बेलामा दुईवटा फन्डामेन्टल भ्यालुजहरु थाहा हुनु पर्छ। एउटा हो रेडियसको भ्यालु, अर्को हो सेन्टरको भ्यालु। त्यो क्वेशन हिजोको मल्टिपल चोइसमा पनि राखेको थिए। धेरै साथीहरुले चाहिँ रेडियस र सेन्टर भन्नु भएको छ। कोही साथीहरुले चाहिँ रेडियस र सर्कमफेरेन्स भन्नु भएको रहेछ। सर्कमफेरेन्स भन्दा हामीलाई सेन्टर चाहिँ चाहिन्छ। त्यो चाहिँ यहाँले बुझ्नु होला। त्यो हिजो चाहिँ त्यस्तो पाइयो। त्यही भएर नि मैले बेला-बेलामा यसो चेक गर्छु। आज पनि हाजिरीको लिंक आइसकेको छ साथीहरु, त्यहाँ यसो चेक गर्नु होला। म फेरि पनि हाल्दिन्छु। हाजिरी नछुटाइकन गर्दिनु होला। धेरै टाइम लाग्ने हैन, 10 सेकेन्ड लाग्छ। ल यहाँ क्वेशनमा म यहाँहरुलाई आकर्षित गर्न चाहन्छु। अब हामीसँग भएका दुईवटा डायमिटरका इक्वेसनहरु दिया छ। दुईवटा डायमिटरहरु सेन्टरमा काटिएको छ। हामीलाई रेडियसको भ्यालु पनि दिया छ भने यहाँ के लेखा छ त सेन्टर। द पोइन्ट अफ इन्टरसेक्सन अफ टु डायमिटर भनेको सेन्टर हो। बुझ्नु पर्ने। अनि हाम्रो सेन्टरमा के छ? सेन्टरलाई त हामीले जनाउने बेला यस के ले जनाउँछौं। अनि डायमिटर चाहिँ x र y को फर्ममा दिया छ भने x र y को फर्ममा दिइसकेपछि यहाँ हेर्नुस् है त, यो दुईवटा डायमिटरको इक्वेसनलाई सोलुसन गर्दिने हो भने x र y को भ्यालु आउँछ। यो कुरा हामीलाई थाहा छ।
र x र y को भ्यालु आउनु भनेको त्यो काटिएको बिन्दुको भ्यालु आएको हो। त्यो काटिएको बिन्दु भनेको हाम्रो यहाँ सेन्टर हो। सेन्टर भनेको हाम्रो यहाँ के हो SK हो। तसर्थ यहाँहरुले पाउनु हुनेछ SK = x, y भनेपछि दुईवटा इक्वेसन हल गरेपछि x र y को भ्यालु आयो भने सेन्टर आउँदो रहेछ। अनि रेडियस हामीलाई दिएकै छ भने हामीले सजिलैसँग हल गर्न सक्ने रहेछौं नि त, हैन? हो, यो फिगर चाहिँ तपाईहरुले बनाउन जरुरी नै छ भन्ने होइन, तपाईलाई क्लियरिफाई गर्नको लागि बनाएको हो। बनाउँदा असाध्यै राम्रो। हिसाब मात्रै गरियो भने सुन हुन्छ, चित्र बनाएर डिस्क्रिप्सन गरियो भने सुनमा सुगन्ध पनि हुन्छ, त्यो आफ्नो ठाउँमा छ। यो चाहिँ फिगरलाई यसरी हामी जस्टिफिकेसन गर्न चाहन्छौं। यसै गरी हामीले सोलुसन गरौँ। त्यसको अर्थ के हो, हाम्रो टार्गेट के छ भने यहाँ अब यो दुईटा इक्वेसनलाई सोलुसन गरेर x र y को भ्यालु निकाल्छौं। यही x र y को भ्यालु नै सेन्टरको भ्यालु h र k को भ्यालु हुन्छ। सेन्टर त्यहाँबाट आउँछ, रेडियस हामीलाई दिएकै छ। सेन्टर र रेडियस दिइसकेपछि स्ट्यान्डर्ड इक्वेसनलाई राखिदिने बित्तिकै इक्वेसन अफ सर्कल आउँछ। कसरी आउँछ अब यहाँहरुले हेर्नुहुनेछ। फ्रम क्वेसन दुईवटा डायमिटरको इक्वेसन दिएको छ नि, हेर्नुस् त। यो बराबर यसलाई यही लेखेका छौं हामीले। यो किन यसरी लेख्या भन्दा तल्लो चाहिँ x - 3y + 5 छ। हो, यो कन्स्ट्यान्ट टर्म 5 लाई उता गरेर राखेका छौं हामीले, -5 गर्यौं। हेर्नुस् है, अब यो दुईटालाई सोलुसन गर्ने त हो नि। यो दुईटालाई सोलुसन गर्नको लागि हामीले अब यो 7 इक्वेसन लियौं, यसलाई लियौं। यसलाई लिइसकेपछि के गर्यौं, y लाई एकातिर लाग्यौं, 2x - 5 गर्यौं। y को मान सेपरेट गर्यौं हामीले, y को मान। यो y को भ्यालुलाई अब हामी कहाँ राख्छौं, 8 मा लगाएर राखिदिन्छौं। 8 मा y को भ्यालु भनेको इक्वेसन 9 को y को भ्यालु 2x - 5 लाई यसमा लगाएर राखिदिन्छौं। त्यहाँबाट x को भ्यालु 4 आउँछ। यो इक्वेसन सोलुसन गर्ने लाई तपाईहरुलाई मैले के पनि भन्नु पर्दैन भन्ने मेरो आशा छ। तपाईहरु सक्नुहुन्छ यो दुईटा इक्वेसन हल गर्न। x को भ्यालु 4 आयो। x को भ्यालु 4 आउने बित्तिकै यो x को भ्यालुलाई यसमा लगाएर राख्दिने बित्तिकै के भयो, अब 2 4 जा 8 - 5 हुँदा y को भ्यालु 3 आउने रहेछ। भनेपछि ल हेर्नुस् त, यहाँ xy कति आयो त हाम्रो, 4 3 आयो। x को भ्यालु 4 आयो, y को भ्यालु 3 आयो, xy आयो। अब यो लाइनले के भन्दो रहेछ हेरौँ है त। सिन्स द डायमिटर्स intersect at the center of the circle, डायमिटरहरु सेन्टरमै काटिन्छन्, यो युनिभर्सल ट्रुथ हो, एक्सियम्स हो यो। then the point of intersection of two diameters is the center of the circle. डायमिटरको दुईटा इक्वेसनलाई हल गर्दाखेरि x र y को भ्यालु आउनु भनेको, यो भ्यालु आउनु भनेको पोइन्ट अफ इन्टरसेक्सन हो। लाइनहरु काटिएको पोइन्ट आएको। कुन लाइन काटिएको त भन्दा डायमिटर काटिएको। डायमिटर कहाँ काटिन्छ, सर्कलको सेन्टरमा। त्यसो भए x र y को यही भ्यालु नै के हुँदो रहेछ, हाम्रो सेन्टर हुँदो रहेछ। हामीले के लेख्न पायौं, SK सेन्टर = xy = 4, 3। अनि क्वेशनबाट हामीलाई के दिएको छ, रेडियस पनि दिएको छ। ल हेर्नुस् त, अब रेडियस के सरी सेन्टरको भ्यालु SK पनि दिएको छ, आयो। डाइरेक्ट नदिए पनि डायमिटर दियो, सोलुसन गर्यौं। सोलुसन दिएपछि x र y को भ्यालु आयो। x र y को भ्यालुलाई हाम्रो लजिक अनुसार डायमिटरहरु सेन्टरमै काटिने हुनाले त्यो डायमिटरको पोइन्ट अफ इन्टरसेक्सन चाहिँ सेन्टर नै हुने हुनाले SK = xy गर्न पाइयो। रेडियस दिएकै छ, अब सेन्टर पनि छ, रेडियस पनि छ। अब हामीलाई के चाहियो, केही पनि चाहिएन। हामीलाई सजिलैसँग यसको उत्तर चाहिँ पाइयो। अब यहाँ हेर्नुस् त, इक्वेसन अफ सर्कल इज गिवन बाइ भन्छ, स्ट्यान्डर्ड इक्वेसन त यही त हो। x र k को भ्यालु यहाँ राखिदिनुस्, r को भ्यालु पनि राखिदिनुस्, 5 दिएकै छ। यसलाई सूत्रमा खोलिदिनुस्, सिम्प्लिफाई गर्दै गर्दै जानु होला, यो इक्वेसन पाउनुहुन्छ, व्हिच इज द रिक्वायर्ड इक्वेसन अफ द सर्कल। अनि हाम्रो क्वेशनमा सोधेको छ, यहाँ हेर्नुस्, फाइन्ड द इक्वेसन अफ सर्कल भनेछ। इक्वेसन फाइन्ड चाहिँ भयो, सो दैट इट पासेस थ्रु द ओरिजिन भन्यो। ओरिजिनबाट पास भएको भन्ने कुरा चाहिँ कसरी कन्फर्म गर्ने, हाउ क्यान वी कन्फर्म इट। यो सर्कल हेर्नुस्, अब यहाँ x को टर्म x² y² 8x 6y, यहाँ भएका चारवटा टर्महरु सबैमा x वा y भेरिएबलहरु इन्क्लुड भएको छ, तर देयर इज नो एनी कन्स्ट्यान्ट टर्म। वी haven't seen any constant term in this equation.
यो इक्वेसनमा कन्स्ट्यान्ट टर्मै नहुनुको अर्थ हो कन्स्ट्यान्ट टर्म भनेको x र y बाहेकको फ्री फ्रम नम्बर मात्रै भएको टर्म छैन. देयर इज नो कन्स्ट्यान्ट टर्म. सो वी क्यान कन्क्लुड दैट दिस इक्वेसन पासेस थ्रु द ओरिजिन. इट इक्वेसन डज नट कन्टेन एनी कन्स्ट्यान्ट टर्म भनेर हामीले यसरी कन्क्लुजन दिन सक्छौं. अब यो धेरै त छैन. हजुरहरूले बुझ्नुभयो कि बुझ्नु भएन भन्नुस् त प्लिज. यो एक्जाम्पलको तरिकाहरू बुझ्नु भएको हो, अरु केही पनि हैन. सर्कलको रेडियस दिया छ, डायमिटरको दुईवटा इक्वेसन दिया छ. दुईवटा डायमिटरको इक्वेसन दिने बित्तिकै हामीले सर्कलको इक्वेसन निकाल्न सक्छौं कि सक्दैनौं होला त्यो भन्न खोजेको. क्लियर हुनुहुन्छ कि हुनुहुन्न होला भनिदिनु होला है प्लिज. सुनि त रहनु भएको छ नि? हजुर सुनिरहेको छु सर. कुरा कतिको बुझ्यो होला त? कुरा कतिको बुझ्यो होला त? क्लियर छ भनेर हाम्रो रोजन भाइबाट यस्तो कुरा आयो. अर्को स्टेप देखाइदिनु यो भन्नु पछिको. यो भन्नुभयो? हजुर एकछिनै हजुर. अब बुझ्यौँ सर, बुझ्यौँ. अरु साथीहरु के क्वेशन छ भने प्लिज भन्नु होला है. Without any hesitation, you can ask any kind of question here if you are in confusion. त्यसो भए हामी एक्जाम्पल 11 मा जान्छौं. अब तपाईहरुले कस्तो प्रब्लम गर्न सक्नुहुन्छ भने तपाईलाई सर्कलमा सेन्टर पनि दिया छ र दुईवटा डायमिटरको इक्वेसन पनि दिया छ भने according to example number 10 you can solve all kinds of problem like this. त्यो खालको प्रब्लमहरु गर्न सक्नुहुन्छ. अब हामी एक्जाम्पल 11 मा जाउँ. यसले कस्तो खालको प्रब्लम देखाएको छ दिएको छ हामीलाई. तसर्थ हामी एक्जाम्पल 11 पढ्न गइरहेका छौं. फाइन्ड द इक्वेसन अफ द सर्कल. अहिलेसम्म त फाइन्ड द इक्वेसन अफ सर्कल भन्यो, ठीक छ, हामी निकाल्छौं. बट व्हाट आर द कन्डिसन्स गिवन टु अस? के कन्डिसन दियो? अब हामी एकदम क्युरियस भएर हेर्दै छौं यहाँ. वाउ, व्हिच पासेज यहाँसम्म ठिकै छ. थ्रु कहाँबाट गयो? ओरिजिन. ओरिजिनबाट ठीक छ. एन्ड ओरिजिनसम्म त ठिकै छ. त्यो ओरिजिनले माडा गयो मात्रै भन्ने बित्तिकै इक्वेसन अफ सर्कलको लागि फन्डामेन्टल क्राइटेरिया पुग्दैन. अनि के भन्छ यहाँ? कॉर्ड्स अफ इन्टरसेप्ट्स इक्वल टु 6 and 8 फ्रम द ओरिजिन टु द एक्सिस. ओहो ल, दुईटा कन्डिसन दिया छ. जस्ट हामीले क्वेशन एनालाइसिस मात्रै गर्नुपर्ने हो. आजसम्म हामीले कति क्वेशनहरुको सोलुसन गर्यौं? गिवन कन्डिसन नभइकन अरु कन्डिसन निकाल भनेकै छैन क्वेशनले. क्वेशन सोलुसनको एप्रोच नै के हो? हाउ टु आइडेन्टिफाई गिवन इन्फर्मेसन, हाउ टु एप्लाई गिवन इन्फर्मेसन, व्हिच फर्मुला इज एप्लिकेबल टु सल्भ आवर प्रब्लम. यतिमा दिमाग घुमाइयो भने हामीले जुनसुकै सब्जेक्टमा सोलुसन गर्ने क्यापासिटी, कन्फिडेन्स बिल्ड अप गर्छौं भन्ने मलाई लाग्छ. मेरो निजी अनुभव. तसर्थ यहाँ पनि ठिकै छ. इक्वेसन अफ सर्कल पत्ता लगाउने, त्यो सर्कल चाहिँ ओरिजिनबाट पास भएर जान्छ, ठीक छ. अनि त्यसको इन्टरसेप्ट छ. इन्टरसेप्ट भन्ने बित्तिकै कुनै पनि सर्कलले एक्स एक्सिसलाई ओरिजिनबाट कति टाढा काट्यो र वाइ एक्सिसलाई कति टाढा काट्यो भनेर मेजर गर्ने लेन्थ हो इन्टरसेप्ट भनेकै. जस्तै यहाँ एक्सिस छ, हेर्नुस् यहाँ साथीहरु, एक्स एक्सिस वाइ एक्सिस. अब सर्कल ओरिजिनबाट जान्छ भनेपछि त त्यो सर्कलको सर्कमफेरेन्सको एउटा प्वाइन्ट त कहाँ पर्नुपर्छ? ओरिजिनमा पर्नुपर्छ नि. त्यही राख्यौं हामीले. अनि क्वेशनले के भन्छ भन्नुहुन्छ भने त्यो सर्कलले एक्स इन्टरसेप्ट र वाइ इन्टरसेप्टलाई 6 र 8 बनाएर काट्छ अरे. ल, त्यो भने के हो? ओरिजिनबाट यो सर्कलले एक्स एक्सिसमा जान्छ, यहाँबाटै 6 युनिट यतापट्टि काट्यो हो. यो चाहिँ एक्स इन्टरसेप्ट हो. एक्स इन्टरसेप्ट. यो एक्स इन्टरसेप्ट हुने बित्तिकै जुन बिन्दुमा काट्छ नि त्यो बिन्दुको कोअर्डिनेट चाहिँ हाम्रो 6,0 हुन्छ. यो यसलाई ए मा काट्यो भनेर मानेको छौं हामीले. यो चाहिँ 6,0 हुन्छ किनभने एक्स एक्सिसमा वाइ को भ्यालु 0 हुन्छ. अनि ओरिजिनबाट 6 युनिट टाढा भएको हुनाले एक्स को भ्यालु 6 नै भयो.
तसर्थ द कोअर्डिनेट अफ दिस पोइन्ट ए इज 6,0। त्यसै गरी वाइ एक्सिसको इन्टरसेप्ट पनि दिएको छ हामीलाई 8। त्यो भने ओरिजिनबाट वाइ एक्सिसले कति टाढा काट्यो? 8 युनिट टाढा काट्यो। सर गयो 8 युनिट टाढा काट्यो। यसरी काट्यो। अनि यसको कोअर्डिनेट के भयो? B0 8। 0 कसरी आयो? वाइ एक्सिसमा x को भ्यालु 0 हुन्छ। त्यसरी सर्कल बनाइयो है। इन्ट्रेस्टिङ सर्कलको पोजिसन कस्तो हुन्छ भन्नु होला भने नि 6 र 8 बनाएर काट्दाखेरि त्यो सर्कलको डायमिटर ठ्याक्कै सेन्टरबाट जान्छ। त्यसको मतलब चाहिँ डायमिटर त सेन्टरबाट जान्छ नै, फेरि सधैँ हो। यहाँ चाहिँ मैले अब अन्त चाहिँ नहुने हो कि भन्ने पाराले भने त्यस्तो चाहिँ होइन। डायमिटर त सधैँ ओरिजिनबाटै जान्छ। यहाँ चाहिँ के हुन्छ भने यहाँ बनेको हो जस्तै एउटा राइट एङ्गल ट्रायङ्गल, यो छाया पारेको राइट एङ्गल ट्रायङ्गल देखिरहनु भएको छ नि हो। यो चाहिँ हामीले डायमिटर भनेर खिचेको होइन, ए र बीलाई जोडेको। ए र बीलाई जोड्दाखेरि यो राइट एङ्गल ट्रायङ्गलको हाइपोटेन्युस हो यो। तर त्यो हाइपोटेन्युस चाहिँ सर्कलको सेन्टर भरै जान्छ र त्यही डायमिटर नै के बन्छ? अब हाइपोटेन्युस बन्छ क्या। त्यही भएर यहाँ डायमिटर इक्वल टु हाइपोटेन्युस भनेको कारण त्यही। यहाँ त्यही हुन्छ नि राइट एङ्गल ट्रायङ्गल ओएबी, ट्रायङ्गल ओएबी इज अ राइट एङ्गल ट्रायङ्गल, सो द हाइपोटेन्युस बिकम्स द डायमिटर अफ द सर्कल भनेर हामीले लेख्यौँ। अनि यो ओ देखि यसम्मको बिन्दु चाहिँ हाम्रो एक्स इन्टरसेप्ट हो। त्यो भनेको 6। ओरिजिनबाट यहाँसम्मको दूरी चाहिँ वाइ इन्टरसेप्ट हो। त्यो भनेको कति छ? ओबी। ओबी भनेको 8। यो चाहिँ जस्टिफिकेसन। क्वेसनले भनेको कुरालाई फिगरबाट हेर्दा कस्तो खालको सिचुएसन क्रिएट हुँदो रहेछ भने हामीले फिगरेटिभ एप्रोचबाट डिस्क्रिप्सन गरिरहेको छौँ। लाग्छ यहाँहरू क्लियरै हुनुहुन्छ? हामीलाई क्वेसन सर अनि तपाईँले के अरे सेन्टरबाट गएर डायमिटर बनेको भन्नुभयो, यो के अरे रेडियस चाहिँ इक्वल हुन्छ कि हुँदैन? हजुर अहिले रेडियस त इक्वल हुनु परेको सर्कल भनेपछि त सेन्टरबाट गएपछि इक्वल हुनै परेन? सेन्टरबाट रेडियस त जहिले पनि सेन्टरदेखि सर्कमफेरेन्सको पोइन्ट हो। डायमिटर पनि त्यसलाई सेन्टरबाटै जाने, तर सर्कमफेरेन्सको टु साइडको पोइन्टहरू यताको पनि भ्याउने यताको पनि ट्याक्क जोड्ने लाइन चाहिँ यो डायमिटर भयो। यो डबल चाहिँ अब सर्कल भनेको रेडियस भन्ने बित्तिकै त सेन्टरबाट सर्कमफेरेन्ससम्मको पोइन्ट हुने रेडियस भइहाल्यो। अनि रेडियस भनेको जहिले पनि के हुन्छ? अब बराबर हुनु परिहाल्छ। तर मैले भन्ने खोजेको चाहिँ के हो भने यसरी इन्टरसेप्ट दिएको बेलामा हाम्रो सर्कलको प्लेसिङ चाहिँ कस्तो हुन्छ भने त्यो इन्टरसेप्ट यसरी काटिसकेपछि हामीले यो इन्टरसेप्ट एक्स एक्सिस र वाइ एक्सिसलाई जुन जुन पोइन्टमा काट्यो नि सर्कलले, त्यो पोइन्ट जोड्दाखेरि राइट एङ्गल ट्रायङ्गल बन्छ भन्ने खोजे हो। यो छाया पारेको त राइट एङ्गल ट्रायङ्गल हो नि त। यहाँ राइट एङ्गल छ, 90 डिग्रीको कोण छैन, राइट एङ्गल ट्रायङ्गल भयो। तर यसरी राइट एङ्गल ट्रायङ्गल बनाउँदाखेरि त्यो हाइपोटेन्युस हो क्या, खास चाहिँ खिचेको हामीले हाइपोटेन्युस हो। त्यो हाइपोटेन्युस चाहिँ कहाँबाट जान्छ? सेन्टरबाटै जान्छ भन्न खोजे। यो सिचुएसनमा चाहिँ सेन्टरबाटै जाँदो रहेछ। त्यो सेन्टरबाट गइसकेपछि यो एबी भन्ने लाइन चाहिँ डायमिटर बन्दो रहेछ भने पहिला हाइपोटेन्युस अनि चाहिँ डायमिटरतिर आएको हो। क्लियर हुनुहुन्छ? यस सर। अरू साथीहरूको केही छ भने भन्नु होला। अब यसलाई हामी यता हेर्दैछौँ। सर्कल पासेस टु द ओरिजिन, द सर्कल कट्स द इन्टरसेप्ट अकर्डिङ एक्स। अब एक्स ओहो सरी मैले क्वेसन मोडिफाई गरेको थिएँ। यहाँ 6 हो, यहाँ 8 हो। मैले क्वेसन पछि चेन्ज गरेको थिएँ, यहाँ चाहिँ मैले फेर्न बिर्सेछु। ल यहाँ चाहिँ 6 र 8 सम्झिनु होला। म यसलाई अहिले करेक्सन गर्नेछु किनकि अन्त सबै हाम्रो 6 र 8 एप्लाई भइरहेछ। क्वेसन सुरुमा मैले 3 र 4 मै गरेको थिएँ। 3 र 4 को क्वेसन चाहिँ तपाईँहरूको एक्सर्साइजमा रहेछ। अनि एक्सर्साइजमा भएको क्वेसन तपाईँलाई त्यहाँ गर्नुहुन्छ, त्यही क्वेसन गर्दैछु अर्को क्वेसन किन बनाइरहनु भनेर मैले नम्बर चेन्ज गरेको थिएँ। पछि बाई चान्स एक्सर्साइजको क्वेसन परेछ सुरुमा बनाएको चाहिँ, तसर्थ अर्को बुकबाट ल्याएको थिएँ मैले यो क्वेसन। अनि 6 र 8 बनाएको, त्यहाँ चाहिँ करेक्सन गर्न भुलेछु मैले। यो 6 हो, यो चाहिँ 8 हो। यसको लागि सरी फर द्याट। अनि त्यसपछि हेर्नुहोस् त, द सर्कल कट्स एक्स एक्सिस एन्ड वाइ एक्सिस एट 60 एन्ड 08। तपाईँले त्यहाँबाट थाहा पाइसक्नुभयो। अनि एउटा कुरो ध्यान दिनुहोस् है, सर्कलको इक्वेसन निकाल्न वी निड सेन्टर एन्ड रेडियस। वी निड सेन्टर एन्ड रेडियस। यो चाहिँ जपिरहनु पर्छ, बेला बेला भजन गाइरहनु पर्छ सेन्टर र रेडियसको चाहिँ, किनकि त्यो नभइकन इक्वेसनै आउँदैन। तर कसरी आउँछ अब हेर्नु होला। यो एबी भन्ने रेखा डायमिटर हो नि। एबी भन्ने रेखा के हो? डायमिटर हो। सबै कुरा फिगरबाट बताउँछु।
उता गसी सबै ल्याङ्ग्वेजमा लेख्या हो, धेरै भन्नु पर्दैन। यो चाहिँ एबी चाहिँ डायमिटर हो। अनि हामीसँग डायमिटर एबी को कोअर्डिनेटहरु पनि छ। कोअर्डिनेट भइसकेपछि डिस्टेन्स फर्मुला लाउनु भयो भने एबी को डिस्टेन्स आउँछ। एबी को डिस्टेन्स आउँछ। एबी को डिस्टेन्स आउनु भनेको हाम्रो सर्कलको डायमिटर आउनु। एबी को डिस्टेन्स आउनु भनेको हाम्रो सर्कलको डायमिटर आउनु। डायमिटरलाई ठ्याक्कै आधा गरिदियो भने रेडियस आयो। रेडियसको क्याल्कुलेसन भयो। अर्को कुरा, फेरि डायमिटरको हाम्रो इन पोइन्टहरु दिएकै छ। अनि डायमिटर सेन्टरबाट पास भएर जान्छ र सेन्टर चाहिँ डायमिटरको ठ्याक्कै मिड पोइन्ट हुन्छ फेरि। अनि हामीले मिड पोइन्ट फर्मुला लाएर सेन्टर पनि डाइरेक्ट निकाल्दिन्छौँ। अब हामीसँग सेन्टर पनि आयो, रेडियस पनि आयो। अब यहाँ हेर्नु होला, कोअर्डिनेट चाहिँ सम्झिनु होला 6 0 र 0 8। सेन्टर निकाल्नु पर्दा सेन्टर भनेको त्यसको मिड पोइन्ट हो। ए x1 + x2/2 y1 + y2/2 गर्नुभयो भने यो चाहिँ x1 y1, यो चाहिँ x2 y2 कोअर्डिनेट्सको डिस्टेन्स फर्मुला, मिड पोइन्ट फर्मुलाहरु हामी एप्लाई गर्न गइरहेका छौं। यसरी मिड पोइन्ट निकाल्दिनु भयो भने हाम्रो सेन्टर चाहिँ 3,4 आउँछ। यो सेन्टर इन्टरसेप्ट दिएको बेलामा। अनि हामीले डायमिटर निकाल्दा के हुन्छ, डिस्टेन्स फर्मुला लगाएर डायमिटरको लेन्थ चाहिँ d = 10 निकाल्यौं डायमिटरमा। अब यहाँ चाहिँ मैले अलिकति फास्ट किन गरेँ भने मिड पोइन्ट फर्मुला नै हजुरलाई पक्कै पनि थाहा हुनुपर्छ। थाहा छ कि भन्ने ठानेर होइन भने तपाईहरुले मलाई भन्नु होला। मिड पोइन्ट फर्मुला निकाल्ने भनेको x1 y1 र x2 y2 दुईवटा पोइन्टहरु छन् भने टु फाइन्ड द मिड पोइन्ट अफ द लाइन जोइनिङ दिस टु पोइन्ट्स वी क्यान युज दिस फर्मुला x1 + x2/2 y1 + y2/2 गरियो भने मिड पोइन्ट आउँछ। उनको यो दुईटा पोइन्टको। अनि डिस्टेन्स फर्मुला लगाइदिनु भयो भने यो आउँछ। यहाँ चाहिँ 0 - 6 को होल स्क्वायर + 8 - 6 गरेको छ। यो चाहिँ डाइरेक्ट मैले सिम्प्लिफाई गरेर यहाँ धेरै कुरा कति लेख्नु भनेर 10 लेखेको छु। तपाईहरुले गर्न सकिहाल्नुहुन्छ। डायमिटर 10 आउने बित्तिकै रेडियस कति आयो त? अब 5 आयो। अब हेर्नुस्, सेन्टर पनि छ, रेडियस पनि छ। यो दुईटा कुरा भएपछि हामीलाई के चाहियो? यहाँ साट टलर राख्दिनुस्। अहिलेको कथा दोहोरियो। यो पनि ओरिजिनबाट पास भएर जान्छ भनेपछि ओरिजिनबाट पास भएर जान्छ यो सर्कल भनेर हामीलाई सुरुमै क्वेशनमा भनेको थियो नि। यहाँ हेर्नुस्, ओरिजिनबाट पास भएर जाने बित्तिकै हामीले निकाल्नु पर्ने इक्वेशनमा कन्स्ट्यान्ट टर्म छैन। त्यसैले यो ओरिजिनबाट पास भएर गयो। साथीहरु क्लियर हुनुहुन्छ? यो पनि सिद्धियो। डिस्टर्ब भइरहेछ है। यो बाहिर घरको ढलान गर्ने फर्म ठोक्दैछन् के अरे। यहाँसम्म के छ साथीहरु? क्लियर हुनुहुन्छ भन्नुस् त? अर्कोमा जाउँ। अर्को इक्वेसन के भने कुन फेरि सुनिरहनु भएको छ होला? सुनिरहेछु। एक्जाम्पल 12 मा हेर्नुस्, अर्कै कन्डिसन छ। फाइन्ड द इक्वेसन अफ सर्कल concentric with this। यो पनि सर्कलको इक्वेसन हो, जनरल फर्मको। and passing through the point 3,1। passing through the point 3,1। क्वेसन यसरी पढ्नुस् त। एक्जाम्पल 12 ले के भन्छ हाम्रो? हामीले एउटा यस्तो इक्वेसन अफ सर्कल निकाल्नु छ जुन इक्वेसन को सेन्टर चाहिँ यो सर्कलको सेन्टरसँग एउटै भएर बस्छ। कन्सेन्ट्रिक भनेको दुई वा दुई भन्दा बढी सर्कलहरु जसको सेन्टर एउटै हुन्छ भने तिनीहरु कन्सेन्ट्रिक सर्कल हो। एक केन्द्रित सर्कल भन्छ। यहाँ पनि दुईटा सर्कल छ नि, तर त्यसको केन्द्र एउटै छ। हेर्नुस् त, यहाँ टायर जस्तो एउटै सेन्टर छ। अब हेर्नुस्, यो बाहिरको सेन्टरको सर्कलको इक्वेसन चाहिँ हामीलाई यहाँ दिएको छैन। तपाईले यो दिएको इक्वेसन भित्रको मान्न नि सक्नुहुन्छ, बाहिरको मान्न नि सक्नुहुन्छ है। फेरि केही फरक पर्दैन, जताको माने पनि हुन्छ। तर हामीलाई दिएको इक्वेसन अफ सर्कल चाहिँ बाहिरको मान्यौ, अनि भित्रकोलाई चाहिँ हामीले जनरल इक्वेसन मान्यौ, किनकि यो पनि जनरल फर्ममै दिएको छ। यो चाहिँ भित्रको इक्वेसनको सर्कल हो यो। अब हामीले निकाल्नु पर्ने के त? भित्रको सर्कलको, यो सानो सर्कलको यस्तै इक्वेसन निकाल्नु पर्ने हो। यस्तै इक्वेसन यो निकाल्नु पर्ने हो। त्यसको लागि एकदम सजिलो वे छ। हेर्नु, धेरै बेर लाग्दैन यसलाई। यो सर्कलको सेन्टर निकाल्न त सक्छौं नि हामीले।
यो सर्कलको सेन्टर निकाल्ने भनेको हामीले अब जनरल इक्वेसनसँग कम्पेयर गरेर जी र एफ को मान निकाल्छौँ अनि सेन्टर भनेको -g - f हुन्छ अनि यसको सेन्टर आउनु भनेको सेन्टर एउटै हो यसको पनि अनि यो सेन्टर र यहाँ एउटा सर्कमफेरेन्स पासिङ थ्रु दिस पोइन्ट भनेर चाहिँ यहाँ सर्कल दिएको छ एउटा पोइन्ट दिएको छ निकाल्नु पर्ने सर्कलको परिधिमा सर्कमफेरेन्समा एउटा पोइन्ट दिएको छ त्यो सर्कमफेरेन्सको पोइन्ट र सेन्टर दिएको सर्कलबाट सेन्टर निकालेपछि यो सेन्टर र यो पोइन्ट बीचको डिस्टेन्स निकालिदियो भने ठ्याक्क रेडियस आउँछ अनि हामी स्ट्यान्डर्ड इक्वेसनबाट राखिदिन्छौँ वा जनरल इक्वेसनबाट राखिदिन्छौँ यसलाई चाहिँ हामीले जनरल इक्वेसनबाट गरिरहेका छौँ है एनी टु सर्कल ह्याभिङ सेम सेन्टर इज कल्ड कन्सेन्ट्रिक सर्कल गिभन इक्वेसन अफ सर्कल चाहिँ यो छ यो इक्वेसनलाई हामीले जनरल इक्वेसनसँग कम्पेयर गरौँ अब कम्पेयर गरेपछि हेर्नुस् x² y² सेम छ अनि यहाँ x छ x छ अब 2g को भ्यालु चाहिँ के हुन्छ -5 हो 2g = -5 अनि यहाँ y छ यहाँ पनि y नै छ 2f को भ्यालु के रहेछ -13 2f को भ्यालु -13 अनि f र g को भ्यालु यसलाई यो 2 लाई उतापट्टि झार्दाखेरि -5/2 -13/2 भयो अनि हाम्रो बाँकी रहेको चाहिँ c को भ्यालु के हो -14 हो अब -14 चाहिँ c को भ्यालु आयो अब हामीलाई f को g को भ्यालु पनि छ f को भ्यालु पनि छ c को भ्यालु पनि छ भने अब सेन्टर याजके चाहिँ के हो त -g - f हो -g भनेपछि g को भ्यालु -5/2 छ यो माइनस र यो माइनसले गर्दा प्लस भयो अनि यहाँ पनि प्लसै भयो सेन्टर आइहाल्यो कम्पेयर गर्ने बित्तिकै रेडियस चाहिँ के गर्ने त अब सिन्स द सर्कल पासेस थ्रु द पोइन्ट 3 1 यहाँबाट पास भएर गएको छ भनेको छ नि हो यो पोइन्ट र यो अगाडिको सेन्टर बीचको डिस्टेन्स चाहिँ रेडियस हो त्यसैले हामीले फर्मुला लगायौँ है x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर गरे यहाँ सूत्रमा नलेख्या हो भ्यालु चाहिँ त्यसरी युज गरेर तपाईहरु पक्कै पनि सक्नुहुन्छ भन्ने आशाले अनि यसलाई सिम्प्लिफाई काटाकुटुक यसो अलिकति सिम्प्लिफाई गर्दाखेरि ठ्याक्कै यो आउँछ अब रेडियस पनि आयो हेर्नुस् न अनि स्ट्यान्डर्ड इक्वेसनमा राखिदिनुस् न स्ट्यान्डर्ड इक्वेसनमा राखिदिनुस् अर्थात तपाईले अर्को आइडिया पनि भयो भने मैले f g र c को भ्यालु आइसकेपछि तपाईले यसै जनरल इक्वेसनलाई राखिदिनु भयो भने पनि त्यसको इक्वेसन सजिलैसँग आउँछ f g र c को भ्यालु यहाँ राखे पनि भयो सेन्टर र रेडियस थाहा भइसकेपछि स्ट्यान्डर्ड इक्वेसनलाई राखे पनि भयो सेम हो अझ जनरलमा राख्नुको भने छिटो आउँछ अब यो सिम्प्लिफाई चाहिँ तपाईहरु गर्नुहुन्छ मज्जाले हेर्नुस् गर्नुस् बुझ्दैन भने फेरि पनि भन्नुस् यो सिम्प्लिफाई त गरि नै हालिन्छ यो सूत्रमा खोल्या हो यो पनि सूत्रमा खोल्या हो यहाँ एलसीएम लिएर हामीले पारिपट्टि फाल्दा छ पारिपट्टि गएको छ अनि सिमिलर टर्महरु जोड्ने घटाउने क्यान्सल गर्ने यताउता पार्ने गर्यो भने त सकिएको यो तपाईले पक्कै सक्नुहुन्छ जस्तो लाग्छ कन्सेन्ट्रिक सर्कलको इक्वेसन पनि अब एउटा मात्र इक्वेसन छ यहाँहरुलाई एउटा मात्र इक्वेसनहरु म जस्टिफाई गर्छु तरिका भन्छु अरु त तपाईले हेरेर प्र्याक्टिस गरेर जान्नुहुन्छ फाइन्ड द इक्वेसन अफ सर्कल पासिङ थ्रु द पोइन्ट भन्छ यहाँ तीनवटा पोइन्ट दिएको छ हेर्नुस् त साथीहरु तीनवटा पोइन्टहरु दिएको छ सर्कमफेरेन्समा भएका तीनवटा पोइन्टहरु दिएको बेलामा हाउ क्यान वी क्याल्कुलेट द इक्वेसन अफ सर्कल तीनवटा मात्रै दिएको छ यसको पनि दुईटा तरिका छ जनरल इक्वेसनको टाइपबाट जाने कि अनि अर्को स्ट्यान्डर्ड इक्वेसनको टाइपबाट जाने भनेको छौं अब हामीले चाहिँ जनरल इक्वेसनकै टाइपबाट गएका छौं यहाँनेर अब यहाँ हेर्नुस् हाम्रो सर्कल कुन कुन पोइन्टबाट जान्छ 3 1 2 1 र 1 1 बाट जान्छ अनि हाम्रो इक्वेसन सर्कल के मान्यौ जनरल मान्यौ अब यो सर्कल यो तीनैवटा पोइन्टबाट जाने भएपछि यो तीनैवटा x र y को भ्यालु हो x र y को भ्यालु तीनैवटा पोइन्टहरुलाई हामी यो इक्वेसनमा राख्छौं राखिसकेपछि के आउँछ एकचोटी हेर्नुस् यहाँ सिन्स द सर्कल पासेस थ्रु दिस देन द पोइन्ट मस्ट सैटिस्फाई द इक्वेसन 12 भन्यो यो चाहिँ x को ठाउँमा पहिला हामीले 1 1 राख्यौं x को भ्यालु नि 1 y को भ्यालु 1 राख्यौं सबै भ्यालु राखिदिसकेपछि तपाईले त्यसलाई यसो मिलाएर लेख्नुको भने 2g + 2f + c = -2 आउँछ x र y को भ्यालु यो राखिदिनुस् तपाईले यो पाउनुहुन्छ सिम्प्लिफाई गरेर यो टाइम मलाई टाइप गर्न मात्र टाइम लाग्यो यो बुझाउन त के गाह्रो छ र अनि अर्को 2 र 1 राखिदिनुस् यो पाउनुहुन्छ
तपाईले f g र c भएको तीनवटा इक्वेसन पाउनुभयो। अब यो तीनवटा इक्वेसनलाई सिम्प्लिफाई गरिदिने मात्रै हो साथीहरु। तीनवटा इक्वेसन सिम्प्लिफाई गर्ने, त्यसको लागि के गरौँ, इक्वेसन 13 र 14 लाई बराबर गरिदिउँ। यहाँ चाहिँ मैले एकैचोटी गरेको छु है। 13 र 14 को बराबरी भने के हो, 2f प्लस 2g प्लस 2f प्लस c। अब यो -2 लाई यताबाट ल्याउनुस् त, -2 लाई बराबर 0 गरिदिन खोजे, -2 लाई यता ल्याउनु भयो भने +2 हुन्छ है। त्योसँग बराबर के हुन्छ, अब 2g प्लस 6f प्लस c प्लस -को यता ल्याउनुस् त प्लस को हुन्छ, उता नै 0 भयो। अनि दुईटै इक्वेसन बराबर 0 सँग भएपछि यो दुईटा बराबर भयो। अनि यहाँ चाहिँ यो र यो पनि काटिन्छ, c र c पनि काटिन्छ, अनि f एउटा बाँकी बस्छ, यहाँ 4 छ, यहाँबाट ठ्याक्कै f को भ्यालु 1/2 आउँछ। त्यसैगरी तपाईले 13 लाई र 15 लाई इक्वेट गरिदिनुस्। इक्वेट गर्दाखेरि तपाईले g को भ्यालु पाउनुहुन्छ, f को भ्यालु पनि आएको छ, g को भ्यालु पनि आएको छ। f र g को भ्यालुलाई यो तीनटा मध्ये एउटामा लगेर राखिदिनुस्, तपाईसँग c को भ्यालु पनि आउनेछ। c को भ्यालु पनि आयो। अनि f को, g को र c को भ्यालुलाई तपाईले कहाँ लगेर राखिदिनुस्, जनरल इक्वेसनमा राखिदिनुस्, यहाँ लगेर राखिदिनुस्। तपाईले जुन इक्वेसन पाउनुहुन्छ त्यो इक्वेसन हाम्रो रिक्वायर्ड इक्वेसन हुन्छ। इक्वेसनको फर्म यस्तो खालको आउँदो रहेछ भन्दै यसरी एक सरो सर्कलका अलिकति लङ टाइपका क्वेसनहरुलाई हामीले सर्कल गर्यौं। तपाईहरुले एक्सरसाइजका यिनै प्रब्लमहरु यस्तै यस्तै खालको मिलाएर मैले यो प्रब्लम सेट गरे हो। तपाईहरुले अब एक्सरसाइज मैले पठाउँछु, नोट पनि म पठाउँछु अहिले। पठाइसकेपछि एक्सरसाइज मजाले गर्नु होला। नआएका क्वेसनहरु छलफल गर्नुपर्छ। छलफल गर्ने तरिकाहरु हामी फेर्न सक्छौं। बरु यहाँसम्म के क्लियर हुनुहुन्छ हजुरहरु सबैजना? लिंक हाल्दिनु न। यो सबै कुराहरु म भिडियो पनि म लिंक हाल्दिन्छु, भिडियोको युट्युब लिंक पनि म त्यहाँ हाल्दिन्छु। सबै कुरा डकुमेन्टहरु म तपाईलाई उपलब्ध गराउँछु ग्रुपमा। मजाले तपाईहरुले चाहिँ ट्राई गर्नु होला। अझै कन्फ्युजन भए पनि भन्नु होला। के छ, स्याटिस्फाई हुनुहुन्छ साथीहरु? एकदम छ। हाजिरी गर्नु भएको छ कि छैन? हाजिरी यसो गर्नुस्, बाँकी रहेका साथीहरुले सबमिट राम्रोसँग गरिदिनु होला। लिंक फेरि पनि आएको छ। हाम्रो टाइम अझै 2 मिनेट त बाँकी रहेछ अझै। अब चाहिँ तपाईहरुको सर्कलको पछिल्लो पार्ट यतिसम्म नै हो हाम्रो। अब हाम्रो 5 युनिटको एक्सरसाइज 5A यहाँहरुले गर्नुपर्ने हुन्छ। अन द बेसिस अफ आवर डिस्कसन, अन द बेसिस अफ नोट, हैन? तपाईहरुले धेरै कुरा सिकिसक्नु भएको छ भन्ने लाग्छ मलाई। अब सुन्नुहुन्छ, नसिकेको भए कुनै कुरा कन्फ्युजन छ भने सुन्नुहुन्छ। तपाईहरुलाई म अहिले नोट पनि पठाउने भए, यो भिडियोको लिंक पनि म पठाइदिन्छु। अनि यो अहिलेसम्म बनाएको स्लाइड पनि म पठाइदिन्छु। अनि यति गरिसकेपछि हामी अर्को क्लासमा प्याराबोला शिक्षण गर्ने छौं।